थियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभेलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौं। अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूमध्ये द लेप्रोसी मिसन नेपाल पनि एक हो। द लेप्रोसी मिसन नेपालले कुष्ठरोगबाट प्रभावित भएका अपाङ्गता भएका व्यक्तिहरू लगायत अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि रोजगार सम्बन्धी परियोजना फाउन्ड सञ्चालन गरिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसै फाउन्ड परियोजनाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। द लेप्रोसी मिसन कुष्ठरोग सम्बन्धी काम गर्ने एक अन्तर्राष्ट्रिय संस्था हो। द लेप्रोसी मिसनले नेपालमा 1957मा आनन्दवन अस्पतालको स्थापना गरी काम गर्न सुरुवात गरेको हो। मिसनले कुष्ठरोगको नियन्त्रणका साथै कुष्ठरोगबाट प्रभावित अपाङ्गता भएका व्यक्तिहरूका साथै अन्य अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जसमध्ये रोजगार सम्बन्धी फाउन्ड परियोजना पनि एक हो। फाउन्ड चाहिँ पुरै कस्टमाइज खालको छ। भोलि गएर चाहिँ कोही ग्राफिक डिजाइनको ट्रेनिङ लिन चाहन्छ भने उहाँहरूलाई हामी वेलकम गर्छौँ। हामीले चाहिँ सपोर्ट पनि गर्छौँ। हामीले यदि त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ आफूले पनि इन्भेस्ट गरेर अनि हामीले पनि डबल इन्भेस्टमेन्ट गरेर ल्यापटप किनेर उहाँले अनलाइन बिजनेस गर्न चाहनुहुन्छ भने पनि हामीले वेलकम गर्छौँ। त्यसै कारण एकदम कस्टमाइज खालको छ। हामीले चाहिँ पुरानो विधि जस्तो खालि डोको त्यो यो बनाउने खालकोमा छैन। हाम्रो चाहिँ यो एकदमै कस्टमाइज खालको अनि निड बेस्ड फुल असेसमेन्ट हुन्छ। यहाँ हामीले हजुरलाई धेरै कुराहरू बताउन सकेनौँ। टेक्निकल कुराहरू जुन स्टाफले असेस गर्नुहुन्छ, क्यापासिटी थाहा हुन्छ, एजुकेसनको लेभल थाहा हुन्छ, त्यसपछि बल्ल ट्रेनिङमा पठाउने हो। 10-15 जना आउनुहोस् हामीले डोको तालिम चलाउँदैछौँ भनेर डोको सिक्नलाई चाहिँ हामीले पठाउँदैनौँ त्यसरी। तर इन्डिभिजुअली उहाँको निड के हो, उहाँको जोग्राफिकल सिचुएसन कहाँ छ, अवसरहरू के छन्, वरिपरि दायाँ बायाँ पुरै असेसमेन्ट हुन्छ। हामी एम्प्लोयरसँग पनि कन्ट्याक्टमा छौँ। अनि स्किल के निड छ, इन्डस्ट्रीमा के चाहिएको छ, त्यसै ट्रेनिङ दिएर पुग्दैन। इन्डस्ट्रीमा के छ आवश्यकता त्यो हेरेर चाहिँ हामीले गर्छौँ। द लेप्रोसी मिसन नेपालले बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग र द लेप्रोसी मिसन इङ्ल्यान्ड तथा वेल्सको संयुक्त प्राविधिक तथा आर्थिक सहयोगका साथै राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त साझेदारीमा सन् 2019 देखि 2023 सम्मका लागि रोजगारविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि ऊर्जाशील अवसर फाउन्ड परियोजना सञ्चालन गरिरहेको छ। समन्वय गरेर अगाडि बढ्ने कुरामा यहाँलाई म एउटा प्रतिबद्धता जाहेर गर्दै यहाँले पनि त्यही किसिमले यो संस्थालाई एउटा माया ममता दिएर र त्यही किसिमको अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको सिप अनुसार रोजगारीको अवसर दिलाइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। उदाहरणको लागि हाम्रै समाजमा यही काठमाडौँमा हेरियो भने विभिन्न रेस्टुरेन्टहरूमा अथवा विभिन्न अरू सङ्घ संस्थाहरूमा उद्योगहरूमा पनि उहाँहरूले आफ्नो सिप अनुसारको रोजगारी केही पाउनुभएको छ। केही सुरुवात यो संस्थाले गरेको छ, उदाहरणीय काम गरेको छ। आज 3टा क्षेत्रमा अहिले जुन प्रदेश नम्बर 5 र लुम्बिनी प्रदेश, बागमती प्रदेश र जुन 1 नम्बर प्रदेशमा जुन एउटा सुरुवात गरेको छ, एउटा उदाहरणीय काम गरेको छ, एउटा राम्रो समन्वय गरेर सहकारी गरेर अगाडि बढेको छ। यो पुँजी 4 जना अपाङ्ग साथीहरू मिलेर चाहिँ अचार बनाउनको लागि हामीले लिएका छौँ र अहिले हामीले कलङ्कीमा 14वटामा चाहिँ हामी अचारहरू प्रडक्ट गर्ने हामीलाई आवश्यक परेका सामग्रीहरू जुटाएर चाहिँ हामी काम गरिरहेका छौँ 4 जना साथीहरू। अनि मैले योभन्दा अगाडि एक्ज्याम पर्चेस पनि पाएका थिएँ उहाँहरू मार्फत। यो द लेप्रोसी मिसन नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद छ र अझै हामी अझै राम्रो गर्नेछौँ भन्ने हौसला चाहिँ बढेको छ। मिसनले नेपालका 5 जिल्लाहरू मोरङ, ललितपुर, काठमाडौँ, रूपन्देही र कपिलवस्तुमा फाउन्ड परियोजना सञ्चालन गरिरहेको छ,
जसको मुख्य उद्देश्य भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न रोजगारीमा संलग्न गराएर उनीहरू पनि रोजगार गर्न सक्षम छन् भन्ने उदाहरण रोजगारदाता समक्ष पुर्याउनु हो। यो फाउन्ड परियोजना अपाङ्गता भएका व्यक्तिहरूको हितका निम्ति अगाडि बढाइएको परियोजना हो। त्यसकारणले मैले भने यसमा अझै पनि सुधार गर्नुपर्ने कुराहरूका सन्दर्भमा यो परियोजना तयार छ। त्यसबाट कन्सल्टिङ पार्टनर्स भएको हुनाले, त्यसको अध्यक्ष भएको हुनाले यसमा कुनै दुविधा राख्नुपर्ने आवश्यकता छैन र हामीले यसलाई व्यवहारिक रूपमा चाहिँ एउटा व्यक्तिको यसलाई हामी भात बनाउन चाहन्छौँ, एउटा व्यक्तिको यसलाई रोटी बनाउन चाहन्छौँ, यो रोटी पुगेर गाउँमा पुग्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यसकारणले त्यो स्पिरिटमा हामीले काम गरेका छौँ। आज हामीले हाम्रा निम्ति रोजगारीका कुरा गर्दैछौँ। म तपाईँहरूलाई कि प्रत्येक ठाउँमा भन्ने गरेको छु, अपाङ्गता भएका व्यक्तिहरू निराश हुनुपर्ने आवश्यकता छैन। हामीले प्राप्त गरेका अवसरहरूलाई हामीले साँच्चीकै अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्छन् भन्ने कुराको साबिती गर्नुपर्नेछ। अपाङ्गता भएका युवाहरूका लागि पूर्ण उत्पादनमूलक तथा सम्मानजनक रोजगारी, समान तलब तथा सेवा सुविधाको सुनिश्चितताको परिकल्पना गरिएको यस फाउन्ड परियोजनाबाट लक्षित 5 जिल्लाका अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीमा पहुँच बढ्ने विश्वास लिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको औपचारिक रोजगार वा स्वरोजगारमा प्रवेश र निरन्तरता पुर्याउने प्रयास गरेको यस परियोजनाको कार्यक्षेत्र साह्रै नै सराहनीय छ। यसप्रति म यो परियोजनालाई धेरै धन्यवाद दिन चाहन्छु। हामी आर्थिक सशक्तिकरणकै क्षेत्रमा जोड दिनुपर्छ, जसले गर्दा हाम्रा भित्रका ती जुन इच्छा जागर उत्प्रेरणाहरू छन् त्यसलाई हामीले बाहिर निकालेर त्यसलाई हामीले हाम्रो आफ्नो आत्मनिर्भरतासँग जोड्न सक्छौँ। यस्ता कुराहरूमा हामीले चाहिँ अब जोड दिनुपर्छ। जस्तै यस जुन अघि सरहरूले भन्नुभयो 3टा क्लस्टरमा 5वटा जिल्लामा गरेका कार्यहरू 1 वर्षभित्र गरेका कामहरूको प्रगति समीक्षा गर्नु हो, त्यो साह्रै नै सराहनीय छ। त्यस्ता कार्यक्षेत्रहरू भोलिका दिनमा अझ यो परियोजनाले वृद्धि गर्दै जाओस्। परियोजनाकै सन्दर्भमा यसको वार्षिक परिणाम र सिकाइबारे जानकारी दिने उद्देश्यले राजधानीमा एक कार्यक्रम सम्पन्न भएको छ। यस परियोजना अपाङ्गता भएका व्यक्तिहरूका लागि रोजगारीको पक्षमा अत्यन्तै फलदायी रहनेछ भन्ने अपेक्षा गर्दै परियोजनाबाट सकारात्मक परिणाम आउने आशा पनि गर्दछौँ। यो अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको कुरा चाहिँ नि स्वरोजगारीको कुरा चाहिँ उठेको थियो र मैले पनि त्यहाँनिर उठाएँ र अहिले यो फाउन्ड परियोजना जुन लिएर आएको छ, साँच्चै मैले सुनेको थोरै समयमा नै यो परियोजनाको यो कार्यक्रममा आज मैले सहभागी हुन पाउँदा मलाई धेरै खुसी लाग्यो। यहाँहरूलाई रोजगारीको निम्ति र त्यो अवस्था अनुसारको काम गर्नको निम्ति चाहिँ ठाउँ पनि छ। उहाँहरूले चाहिँ अरू रोजगारी पनि खोज्ने र स्वरोजगारीका लागि पनि जुन यो दुईटै चाहिँ कामहरू बिउ पुँजी पनि दिने राम्रो छ यो परियोजना। सधैँभरि यो परियोजना नरहला, हामीलाई पनि थाहा छ परियोजना थोरै समय रहन्छ, त्यसपछि के गर्ने त? तर सरकारसँग लिङ्क त गर्नै पर्छ। त्यसैले गर्दाखेरि सरकारसँग कोअर्डिनेसन गरेर यो सरकारले गर्नै पर्छ। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। आज हामीले अपाङ्गताका सवालमा टिएलएम नेपालले के कस्ता कार्यक्रमहरू भइरहेको छ भन्ने सम्बन्धमा हामीले टिएलएमका कन्ट्री डाइरेक्टर श्री शोभाकर कणेलज्यूलाई हाम्रो स्टुडियोमा निम्ति आएका छौँ। शोभाकर सर, हाम्रो स्टुडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद सर। यो टिएलएम नेपाल छ नि, नेपालमा यस्तो काम गरिरहनु भएको छ, खास गरेर अपाङ्गताको पनि कुष्ठ प्रभावित अपाङ्गताको क्षेत्रमा हामीले धेरै देखिरहेछौँ। अलिकति यो टिएलएम नेपालको बारेमा, यो टिएलएम संस्था के हो, यो कतिवटा देशमा काम गरिरहेछ, यसको छोरै इतिहास सँगसँगै नेपालमा यो कुष्ठ प्रभावितसँग काम गरेको अलिकति केही छलफल गरौँ न। टिएलएम भन्छौँ हामीले, किनभने टिएलएम नेपाल भयो, टिएलएम इन्डिया, टिएलएम नाइजेरिया, टिएलएम बङ्गलादेश, अनि हामीले लेप्रोसी मिसन इन्टरनेसनल पनि भन्छौँ र लेप्रोसी मिसन भन्छौँ सर्टकटमा हामीले। लेप्रोसी मिसन भनेपछि सबैले चिन्नुहुन्छ वर्ल्ड वाइड। यो संस्थाको स्थापना आजभन्दा 140 वर्ष अगाडि इन्डियाको अम्बाला भन्ने ठाउँमा चाहिँ यो संस्था सुरु भएको हो। नेपालमा चाहिँ लगभग यो संस्था स्थापना भएको 66 वर्ष भयो र अरू देशहरूमा त्यस्तै किसिमले कुनै देशहरूमा 100 वर्ष, कुनै देशहरूमा 50 वर्ष यसरी काम गर्दै आइरहेको छ। र लेप्रोसी मिसनमा अहिले संसारभरि
7,000 भन्दा बढी कर्मचारीहरूले काम गर्नुहुन्छ र यो संस्था चाहिँ विशेष गरेर कुष्ठरोगकै लागि कुष्ठरोगको निदान, कुष्ठरोगको उपचार र कुष्ठरोगले ल्याउने जुन परिणामहरू छ अथवा कुष्ठरोगले मानिसको जीवनमा पुर्याउने क्षति छ त्यसलाई चाहिँ रेस्टोर गर्ने, त्यसको पुनर्स्थापना गर्ने र कुष्ठरोगले ल्याएका जुनसुकै समस्याहरूलाई पनि हल गर्ने र कुष्ठरोग लागेका मानिसहरूको जीवनमा एउटा साँचो परिवर्तन ल्याएर समाजको मूल प्रवाहमा उहाँहरूलाई समाहित गर्ने र उहाँहरू एक किसिमको इज्जतपूर्ण एउटा डिग्निफाइड जीवन समाजमा जिउन सक्नुभएको होस् भनेर हामीले हरसम्भव कोसिस गर्छौँ र उपचारको साथसाथै कुष्ठबाधित व्यक्तिहरूका लागि चाहिने अरू उहाँहरूको आत्मबल बढाउनको लागि चाहिने कुराहरू, उहाँहरूको सामाजिक आर्थिक पुनर्स्थापना, अनि उहाँहरू यदि शिक्षाबाट वञ्चित हुनुभएको छ भने उहाँहरूले शिक्षा कसरी प्राप्त गर्न सक्नुहुन्छ अथवा सिप सिकाउने कुराहरू देखि लिएर हामीले कुष्ठको क्षेत्रमा हामीले सबै पक्षलाई समेटेर काम गर्छौँ र यसका विशेष गरेर यसको कारण र यसले ल्याउने परिणाम विरुद्ध केही लडाइँ हो यो। जस्तो हामीले सरले भनेको कुरामा हामी एकदम गौरवान्वित छौँ, किन भन्दाखेरि धेरै कुराहरूमा चाहिँ यो कुष्ठ प्रभावित हामी अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको होइन शिक्षा, स्वास्थ्य, रोजगार, आय आर्जनका कार्यक्रमहरू पनि तपाईँले जोड्नु भएको छ। हामीलाई कति याद आउँछ सर हाम्रो कुष्ठ प्रभावित अपाङ्गता भएका व्यक्तिहरूलाई यहाँले सफल बनाउनु भएको त्यो सङ्ख्यामा कुरा गर्दाखेरि एउटा कुरा अनि अर्को कुरा उहाँहरूलाई आय आर्जनमा पनि यहाँले कार्यक्रम गर्नुभएको छ, त्यसको पनि अलिकति केही बताइदिनुहोस् न। नेपालमा जम्माजम्मी अहिले 30,000 को हाराहारीमा कुष्ठको कारणले अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ र यसको प्रमुख कारण चाहिँ रोग निदानमा ढिला भएको कारणले र यो रोगसँग गाँसिएको जुनलाई हामीले स्टिग्मा भन्छौँ, समाजको नकारात्मक धारणा, जसको कारणले गर्दा मानिसहरू रोग लागिसकेपछि उपचार खोज्न जाने प्रवृत्ति भन्दा लुकाउने प्रवृत्ति बढी भएको कारणले, किनभने भोलि स्टिग्माको कारणले समाजले गर्ने भेदभाव, परिवारका मानिसहरूले गर्ने अन्याय भेदभाव अनि त्यसलाई सहन नसक्ने जब उहाँहरूको त्यो अवस्था सिर्जना हुन्छ त्यसपछि उहाँहरू उपचार खोज्नुभन्दा भाग्ने, लुक्ने प्रवृत्ति बढी भएको कारणले अनि त्यो रोग निदानमा ढिलो भयो र रोग निदानमा ढिलो भएको कारणले गर्दाखेरि उहाँहरूको जुन अपाङ्गता अङ्गभङ्ग भन्छौँ हामी त्यो विकास भइसकेको हुन्छ। तर हामी कहाँ आइसकेपछि, हाम्रो सम्पर्कमा उहाँहरू आइसकेपछि त्यो डिफर्मिटिज जुन छ अपाङ्गता त्यसलाई पनि हामीले करेक्सन गर्छौँ। अनि यदि उहाँहरूको आँखा खराब भएको छ भने आँखाको शल्यक्रिया हुन्छ, कहिलेकाहीँ यो नाक नै अलिकति कोल्याप्स हुने, बाङ्गिने, सानो हुने हुन्छ, हात खुट्टाहरू बाङ्गिने, तर यी सबै कुराहरूको समाधान छ हामीहरू कहाँ। उहाँहरूलाई हामीले पुरानै अवस्थामा शारीरिक रूपमा पनि मानसिक रूपमा पनि र सबै पक्षले उहाँहरूलाई हामीले पुरानै अवस्थामा लैजानको लागि कोसिस गर्छौँ र अहिलेसम्म मलाई लाग्छ 20,000 भन्दा बढी मानिसहरूलाई हामीले त्यो अवस्थामा पुर्याइसकेका छौँ। उहाँहरूले एक किसिमको समाजमा एउटा प्रतिष्ठित है जीवन चाहिँ जिइरहनु भएको छ र काम अझ सिद्धिएको छैन। जस्तो आनन्दवन हस्पिटलमै पनि त्यहाँ राम्रो सेवा सुविधाहरूले गर्नु भएको छ है, हामीले त्यो थाहा पाएका छौँ। त्यहाँ के कस्तो हुन्छ सर अलिकति जस्तो भनौँ न आनन्दवन अस्पतालमा पत्र बन्ने कुराहरू, उहाँले अलाउन्स पाउने कुराहरू अपाङ्गता भएको व्यक्तिहरू हुन्छ नि त, अनि हरेक कुराहरूमा चाहिँ के कस्तो सेवा सुविधा छ? हामीसँग दुई किसिमको काम हुन्छ कुष्ठको लागि। एउटा चाहिँ हस्पिटल बेस्ड एक्टिभिटिज भयो, हस्पिटल त हस्पिटलमा उहाँहरूलाई भर्ना गर्ने, उपचार गर्ने, घाउ भएको छ भने उपचार गर्ने, कुष्ठको कारणले रियाक्सन छ भने उपचार गर्ने, उहाँहरूको डिफर्मिटिज करेक्सन गर्ने, फिजियो, अब यी सबै कुराहरू हामी हस्पिटलमा गर्छौँ। त्यो हस्पिटल नै भयो। तर उहाँहरू डिस्चार्ज भइसकेपछि समाजमा गएर अब कुन अवस्थामा बस्नुहुन्छ, उहाँहरूको अवस्था के छ, कसरी उहाँहरूलाई हामीले समाजमा फेरि पुनर्स्थापना गर्न सक्छौँ भनेर हामीले आय आर्जनदेखि लिएर उहाँहरूलाई विशेष किसिमका सिपहरू सिकाउने र उहाँहरूको आत्मबललाई माथि उठाउनको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम फेरि हामीले छुट्टै सञ्चालन गरेका छौँ र विशेष गरेर नेपालका 20वटा जिल्लाहरूमा हामीले समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सुरु गरेका छौँ। र मैले यहाँहरूलाई अर्को कुरा पनि जानकारी दिनुपर्छ, हामीले कुष्ठको कारणले गर्दा हुने अपाङ्गता मात्रै होइन, अरू कारणले हुने अपाङ्गतालाई पनि हामीले एड्रेस गर्दैछौँ। त्यस कारणले मैले यहाँहरूलाई जानकारीको लागि भन्नै पर्छ, नेपालमा जब भूकम्प आयो धेरै मानिसहरू भूकम्पको कारणले
भङ्ग हुने अवस्था भयो अथवा घाइते हुनुभयो अनि हामीले 150 भन्दा बढी सर्जरी गरेका छौँ अथवा सर्जिकल करेक्सन गरेर उहाँहरूको जुन भन्नाले अपाङ्गता भइसकेको अवस्था छ अथवा हुनबाट जोगाउनको लागि हामीले काम गर्यौँ। त्यति मात्रै होइन, हामीले लगभग 10,000 भन्दा बढी मानिसहरूलाई समुदायमा गएर अपाङ्गतालाई कसरी रोक्ने, अपाङ्गताले पार्ने असरलाई कसरी कम गर्ने र अपाङ्गता अथवा इन्जुरी भइहाल्यो भने त्यसलाई चाहिँ स्थानीय स्तरमा कसरी त्यसलाई डिल गर्ने, जुन स्थानीय स्तरमा त्यो एउटा ज्ञान र सिप चाहिँ हामीले समुदायका मेम्बरहरू विशेष गरेर राजनीतिज्ञहरू, टिचरहरूलाई, समुदायका अरू व्यक्तिहरूलाई पनि हामीले दियौँ। त्यसपछि चाहिँ हामीले भूकम्प पछि जब हामीले यो अपाङ्गताको क्षेत्रमा धेरै काम गऱ्यौँ त्यसले हामीमा एक किसिमको आत्मबल बढ्यो र यो क्षेत्रमा हामीले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीमा आयो। त्यसपछि अहिले हामीले कुष्ठरोगले ल्याउने अपाङ्गता मात्रै होइन, अरू जुनसुकै कारणले हुने अपाङ्गतालाई पनि अहिले हामीले हाम्रो कार्यक्षेत्रमा राखेका छौँ र समान रूपले उहाँहरूलाई चाहिँ हामीले हेर्छौँ। र अहिले मैले यहाँहरूलाई भन्नुपर्दा यो समावेशी विकासका कुराहरू गर्छौँ। अब यसलाई हामीले इन्क्लुसिभ डेभलपमेन्ट भन्छौँ। इन्टिग्रेटेड वेमा, आइसोलेटेड गरेर होइन, इन्टिग्रेटेड वेमा एकीकृत रूपमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। मैले हजुरलाई मैले अलिकति सङ्केत गर्न खोजेको, यहाँहरूले एउटा फन्ड प्रोजेक्ट भन्ने सञ्चालन हजुर म त्यो प्रोग्राममा पनि तपाईँहरूको त्यो प्रोग्रामको एउटा सेयरिङ प्रोग्राममा पुगेको थिएँ। कस्तो राम्रो लाग्यो क्या त्यहाँको सक्सेस स्टोरीहरू हेर्दाखेरि होइन। सर कसरी काम गर्नु भएको छ त्यो यो नेपालको अधिराज्यभर पुग्नुभयो या प्रदेशमा पुग्नुभयो, अलिकति त्यसको बारेमा पनि मलाई बताइदिनुहोस्। हामीले यो कार्यक्रम विशेष गरेर नेपालको 3वटा प्रदेशमा सञ्चालन गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरू कुष्ठको कारणले अथवा जुनसुकै कारणले पनि हामीलाई छुट्याउने गर्दैनौँ। उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर रोजगारमा कसरी लिएर जान सकिन्छ, रोजगार कसरी सिर्जना गर्न सकिन्छ अथवा उहाँहरूलाई रोजगारप्रति कसरी आकर्षण गर्न सकिन्छ ताकि उहाँहरू आफ्नो खुट्टामा उभिन सक्नुभएको होस्, कसैमाथि परनिर्भर हुने अवस्था चाहिँ सिर्जना नभएको होस्। एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जसले बाहिर औपचारिक रोजगारी पाउने सम्भावना कम भएका व्यक्तिहरूलाई उहाँहरूलाई आफ्नै एउटा स्वरोजगार कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ र यो परियोजनाबाट हामीले 4 वर्षको अवधिमा 2500 व्यक्तिहरूलाई रोजगारी सिर्जना गर्ने र रोजगारीमा ल्याउने हाम्रो लक्ष्य छ। र यो कार्यक्रम चाहिँ हामीले लेप्रोसी मिसनले एक्लै होइन, समुदायसँग मिलेर एनएफडिएन राष्ट्रिय अपाङ्ग महासङ्घसँग मिलेर अनि एफएनसिसिआई अन्य साझेदारहरूसँग मिलेर हामीले यो कार्यक्रम गर्दैछौँ। र यो मैले भन्नुपर्दा यो हाम्रो कार्यक्रम होइन, यो सबैको कार्यक्रम हो। त्यस कारणले गर्दा त्यो एउटा ओनरसिपको भावना समुदायमा सिर्जना गर्नको लागि पनि हामीले कोसिस गरिरहेका छौँ। र यो अलिकति एम्बिसियस जस्तो लाग्छ यो परियोजना, तर अहिलेसम्मको जुन प्रगति र सक्सेस स्टोरिजहरू, सफल उदाहरणहरू जुन देखिसकेका छन् र हामी निश्चित छौँ कि यो प्रोग्रामले राखेको लक्ष्य 4 वर्षमा निश्चय पनि पुरा हुनेछ। जस्तो यो कार्यक्रममा नि आय आर्जनको कार्यक्रम पनि देखियो, रोजगारको कुराहरू पनि के सिड मनी नै दिने अथवा उहाँहरूको के निड बेसको आधारमा गर्ने अथवा उहाँहरूले मलाई यो चिज चाहिए गरिदिनु भयो भने म यति राम्रो गर्ने थिएँ, म यति कमाउने थिएँ भन्ने आधारमा गर्नुहुन्छ या यो चाहिँ के छ भने जगदीश सर, हामीले कुनै पनि कुरा इम्पोज गर्दैनौँ, हामीले जबरजस्ती गर्दैनौँ। उहाँहरूलाई अब पहिला त हामीले उहाँहरूको लिस्टिङ गर्ने कुराहरू हुन्छ तयार गर्ने, अनि त्यसपछि चाहिँ उहाँहरूको शारीरिक अवस्था अनि उहाँको परिवेश है सबै कुराहरूलाई विश्लेषण गरेर अनि उहाँहरूको पूर्ण सहभागितामा उहाँहरूले के गर्न चाहनुहुन्छ र हामीले के गरिदियौँ भने उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ है। स्थानीय स्तरमा भन्नाले यो समुदायमा आधारित नै हो। हामीले उहाँहरूलाई उहाँहरूको समुदायबाट बाहिर ल्याएर होइन, त्यही समुदायमा के को सम्भावना छ होइन, अब ती सबै कुराहरू खोजी गरिसकेपछि अनि उहाँहरूसँगै मिलेर उहाँहरूलाई कुनै सिपको आवश्यकता छ कि होइन, उहाँहरूलाई कुनै एउटा आत्मबल बढाउने कुराहरूको आवश्यकता छ कि अथवा उहाँहरू मानसिक रूपमा अलिकति अस्थिर अवस्थामा हुनुहुन्छ कि, अब यी धेरै कुराहरूको अध्ययन गरेर यी सबै कुराहरूको समाधान गरिसकेपछि अनि उहाँहरूलाई हामीले अगाडि बढाउने काम गर्छौँ र त्यसको लागि चाहिने पुँजी अनि कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि चाहिने अरू खर्चहरू, इनिसियल सुरुको क्यापिटल त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यति मात्रै होइन, हामीले ब्याकअप सपोर्ट पनि गर्छौँ। उहाँहरूलाई चाहिने एक्सपर्टिज, विशेषज्ञ सेवा अथवा कोही अपाङ्गता भएको व्यक्तिले कुखुरा पालन गर्ने इच्छा छ भने कुखुरा पालन सम्बन्धी उहाँहरूलाई ज्ञान दिलाउने
अब त्यससँग भएका अरू कुराहरू, मार्केटिङका कुराहरू, त्यसको अतिरिक्त हामीले उहाँहरूलाई सिड मनी, बिउ पुँजी पनि दिन्छौँ ताकि उहाँहरूले त्यो व्यवसायलाई राम्रोसँग गर्न सक्नुभएको होस्। मलाई के लाग्छ भने कुनै व्यक्तिलाई हामीले पुनर्स्थापना गर्ने हो भने त्यसको लागि हामीले पुरा अध्ययन गरेर हाम्रो इन्टरभेन्सनबाट उहाँहरू कसरी पूर्ण रूपमा स्वावलम्बन हुन सक्नुहुन्छ। भन्नाले अब दिनको लागि केही कुरा दिएर ल दियौँ भन्ने भन्दा पनि उहाँहरू कसरी सफल हुनुहुन्छ है, अब त्यो कुरा चाहिँ हाम्रो प्रमुख विषय हो। त्यस कारणले गर्दा उहाँहरूलाई हामीले त्यो समुदायमा ती व्यक्तिहरूलाई हामीले सम्पर्क गर्ने र केही सहयोगहरू दिने र छोड्ने अवस्था चाहिँ होइन। उहाँहरू जबसम्म पूर्ण रूपले सक्षम हुनुहुन्न तबसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। जेनरली हामी यी प्रोजेक्टहरू 5 वर्षको हुन्छ। 5 वर्ष नभइकन त्यो सम्भव छैन, किनभने त्यसको लागि चाहिँ धेरै तालिमहरूको आवश्यकता पर्छ उहाँहरूलाई। अनि त्यसपछि उहाँहरूलाई बिजनेस सञ्चालन गर्ने ज्ञान चाहियो। अब त्यो लेभलबाट उहाँहरूलाई उठाएर त्यो हुन्छ नि सशक्तिकरणको पूर्ण अवस्थामा पुर्याउनलाई हाम्रो अनुभवमा 5 वर्ष लाग्छ। हामी अब अन्तिममा छौँ सर, हाम्रो निर्धारित समय सकिन लागेको छ। हामी धेरै कुरा, राम्रो कुराहरू छलफल भयो, म एकदम खुसी भएँ सर। अब मैले केही भन्न छोडेको र सरले केही भन्न खोजेको कुराहरू केही छ भने त्यो बताऊ। हजुर, कुष्ठरोग चाहिँ अब यो रोग नै हो। कुष्ठरोग चाहिँ सामान्य रोग हो र यसको समयमै रोग निदान गर्यो भने कुष्ठरोग पूर्ण रूपले निको हुन्छ। तर कुष्ठरोग ढिलो निदान भयो भने कुष्ठरोगको ब्याक्टेरिया चाहिँ मान्छेको शरीरबाट मरिसक्छ। औषधिले, राम्रो प्रभावकारी औषधि छ, यो पूर्ण रूपले क्योर्ड हुन्छ। तर यदि ढिलो रोग निदान भयो भने यसले अपाङ्गता बनाउने भएको कारणले कुष्ठरोग लागेका व्यक्तिहरूलाई पहिचान गरेर समयमै उपचारमा ल्याउँ र कुष्ठरोगको कारणले गर्दा हुने अपाङ्ग चाहिँ लाई हटाउँ अथवा त्यो अपाङ्गता हुनबाट मानिसहरूलाई जोगाउँ भन्ने चाहिँ मेरो एउटा रिक्वेस्ट मैले मेरो विशेष गरेर टेलिभिजन मार्फत जनमानसमा पुर्याउन चाहन्छु। र कुष्ठरोग चाहिँ अति नै कम सर्ने सरुवा रोग हो, त्यस कारणले यो रोगसँगबाट डराउनु पर्दैन र कुष्ठरोगको उपचार सम्भव छ। नेपाल सरकार र अन्य गैर सरकारी संस्थाहरूले अस्पतालदेखि लिएर विभिन्न किसिमका समुदायमा आधारित कुष्ठरोगका कार्यक्रमहरू, कुष्ठरोग नियन्त्रणका कार्यक्रमहरू सञ्चालनमा छन्। त्यसकारण हामी सबैले यी कार्यक्रमहरूलाई सपोर्ट गरौँ र हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो कुष्ठरोग लागेको छ तर उपचार अथवा रोग निदान भइसकेको छैन उहाँहरूलाई समयमै ल्याउँ, जसको कारणले कुष्ठरोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जुन प्रक्रिया छ त्यो चेनलाई हामीले भङ्ग गरौँ ताकि हामीले नेपाल र नेपालको समाज समुदाय हामी सबै यो कुष्ठरोगबाट सुरक्षित भएर रहन सकौँ। हस्, धन्यवाद सरको आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको समय सकिएको छ, हामी बिदा हुन्छौँ। हस्, नमस्कार। हस्, धन्यवाद सर, यो मौकाको लागि म धेरै आभारी छु। राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घको तेस्रो वार्षिक साधारण सभा हालै राजधानीमा सम्पन्न भएको छ। साधारण सभामा महासचिव रमेश लामाले प्रगति प्रतिवेदन र कोषाध्यक्ष देवीदत्त आचार्यले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। साधारण सभामा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका अध्यक्ष मित्रलाल शर्माले थोरै अवधिमा नै संस्थाले धेरै काम गर्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। त्यसै गरी प्रमुख अतिथि जिताराम लामाले अपाङ्गता भएका व्यक्तिहरूले पूर्ण रूपमा अधिकार प्राप्त गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा संस्थाका अध्यक्ष बालकृष्ण गैरेले सबैको साथ र सहयोगको लागि धन्यवाद ज्ञापन गर्नुभयो। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यस कार्यक्रमबारे यहाँहरूको सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिम सहित म भूमिकला पौडेल पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नु पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज।